सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका 61 जना सांसदहरूले पार्टी फुट्न नदिने प्रतिबद्धता जनाएका छन्। आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सांसदहरूले पार्टी एकताको पक्षमा लाग्ने प्रतिबद्धता जनाएका हुन्। पार्टीभित्र देखिएको सङ्कट साम्य पार्नका लागि नेतृत्व तहलाई दबाब दिन र पार्टी एकतालाई थप सुदृढ बनाउन कतै पनि विभाजित नभई एकताको पक्षमा उभिएको उनीहरूको भनाइ छ। सांसदहरूले आफूलाई तीनवटै नेताहरूलाई भेट्न जाने नभई तीनवटै नेतालाई भेट्न आउने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। आफूहरूको हस्ताक्षरलाई विशेष अधिवेशन बोलाउन गरिएको अभियानका रूपमा नबुझ्न समेत उनीहरूको आग्रह छ। म यति मात्र भन्न चाहन्छु, यति बेला नेकपाका मात्र होइन आम नेपाली जनताहरू जसले नेकपालाई भोट दिए 95% कार्यकर्ताहरू यो पार्टी एकताको पक्षमा छन्। किन छन्? नेकपा विभाजन भयो भने नेकपा मात्रै यसका कार्यकर्ता र नेताले मात्रै दुःख पाउने होइन, संविधानले दुःख पाउँछ, संविधान अलपत्र हुन्छ, व्यवस्था अलपत्र हुन्छ। त्यस कारणले हजारौँ शहीदहरूको रगत बगाएर प्राप्त भएको यो लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्ने गहन अभिभारा नेकपा सामु छ। दोस्रो कुरा, आज जे जस्ता चुनौतीहरू छन् ती चुनौतीहरूको सामना गर्ने सन्दर्भमा वास्तवमा जुन प्रकारका चाहिँ अपेक्षा जनताका छन् त्यो जनताको चाहनामाथि तुसरापात हुन्छ। त्यस कारणले नेकपाको सुदृढ एकताको आजको आवश्यकता हो। केही केही हामीले प्रतिबद्धतामै लेखिसकेका छौँ। हामी फेसबुकमाथि यो जति सांसदहरूले हस्ताक्षर गरियो हिजो बोलिएको छ भने पनि अब पार्टी एकताको पक्षमा बाहेक कुनै पनि फोरममा हामी बोल्ने छैनौँ हामीले भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ। शीर्ष नेताहरूले आफूको टाउको गरेर पार्टी विभाजन गर्ने सपना देखे त्यसलाई पुरा हुन नदिन यस अभियानको थालनी गरिएको सांसदहरूले स्पष्ट पारेका छन्। सधैँ अस्थिरता, सधैँ सङ्क्रमण र सधैँभरि कुर्सीको गोल चक्करमा नेपाली राजनीति घुमिरहेको परिवेशमा पहिलोपल्ट हामीले प्राप्त गरेको त्यो बहुमतलाई हामीले कतै टिकाउन नसक्ने हो कि, कतै फेरि पनि यसमाथि प्रश्न उठ्ने हो कि, र नेपाली जनताको त्यो भावनामाथि कुठाराघात हुने हो कि भन्ने अहिले प्रश्न उठिरहेका बेला अनेक खालका पत्रकार भेटघाटहरूका पनि हामीले कुरा सुन्यौँ। हामी निर्वाचित सांसदहरू यस्तो बेलामा किन चुप लागेर बस्ने भनेर हामीले यो अभियान प्रारम्भ गरेका छौँ र अभियानको प्रारम्भमा हामीले हस्ताक्षर गऱ्यौँ र आज पत्रकार सम्मेलन गर्दैछौँ। यसपछि पनि हाम्रो यो अभियान निरन्तर जारी रहने कुरा पनि म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु र यो अभियान अन्तर्गत उस्तै पर्यो भने हामी पार्टी कार्यालयमा धर्ना, त्यसपछि नेताहरूका निवासहरूमा धर्नादेखि नेताहरूसँगका विभिन्न प्रकारका भेटघाटहरू पनि हामी तीव्र रूपमा अघि बढाउने पनि म यो अभियानको तर्फबाट जानकारी गराउन पनि चाहन्छु। हामीले यस बेला COVID-19 उत्पन्न गरेको एउटा ठुलो सङ्कटको सामना गरिरहेका छौँ। विश्वले नै सामना गरिरहेको यो सङ्कट नेपालमा पनि पछिल्ला दिनमा अलिक भयावह रूपमा प्रस्तुत भइरहेको हामीले देखिरहेका छौँ। हिजो अस्ति हाम्रा बिरामीहरूको सङ्ख्या पनि कम थियो, सङ्क्रमितहरूको सङ्ख्या पनि लक्षण कम देखिन्थ्यो भने अहिले सङ्क्रमितहरूको सङ्ख्या पनि बढोत्तरी भएको छ, लक्षण पनि त्यत्तिकै मात्रामा देखिएको छ, बिरामीहरूको सङ्ख्या बढ्दो छ र हाम्रो स्रोत साधन जति उपलब्ध छ त्यसले नधान्ने हो कि भन्ने अवस्था पनि उत्पन्न भइरहेको छ। यस्तो बेलामा सिङ्गो राष्ट्र एक ढिक्का भएर यो प्रकृतिले भनौँ वा अहिले हामीले सामना गरिरहेको जुन COVID-19 समस्या छ त्यसको सामना गरेर मुलुकका जनताको जीवधनको सुरक्षा गर्नुपर्ने बेलामा हामीले यो झगडा गरेर एक किसिमले जुन गाडी यात्रा देखाइरहेका छौँ यो आफैमा एउटा चाहिँ अनुचित छ भन्ने म आग्रह गर्न चाहन्छु। उनीहरूले पार्टी अहिले चौथौँ युगमा प्रवेश गरिसकेको र पाँचौँ युगलाई हस्तान्तरण गर्ने अवस्थामा सांसदहरूलाई खित्तामा विभाजन नगर्न समेत नेतृत्वलाई चेतावनी दिएका छन्। उनीहरूले पार्टी फुटाउने गरी दुर्भाग्यपूर्ण स्टेप नचाल्न र कार्यकर्तालाई त्यसमा प्रोत्साहन नगर्न समेत आग्रह गरेका छन्। विचारधारा वैचारिक र सङ्गठनात्मक हिसाबले सुदृढ कम्युनिस्ट पार्टी नयाँ पुस्तालाई हस्तान्तरण गर्न लागेको हो कि पार्टीलाई टुटफुट पारेर खरानी मात्रै बुझाउन लागेको हो भन्दै सांसदहरूले प्रश्न समेत गरेका छन्। उनीहरूले नेतृत्व समस्या समाधान नगरे हस्तक्षेप गर्न समेत पछाडि नहट्ने चेतावनी दिएका छन्। अब हामी यत्तिकै बस्ने हो भनेदेखि त्यतै लाग्ने हो, तपाईँहरूले जता जता भाग लाग्नुहुन्छ, नेताहरूले जता जता भाग लाग्नुहुन्छ हामी त्यतै लाग्ने हो। तर हाम्रो भूमिका हुन्छ कि हुँदैन के भनिसकेपछि हाम्रो भूमिकाको खोजी गरेर यो पार्टी अब फुट्न हामी दिँदैनौँ, त्यो तागत हामीसँग पनि छ। अघि नै पनि माननीय सदस्यहरूले व्यक्त गरिसक्नुभयो हामी अहिले दोस्रो युगमा छैनौँ,
हामी युगको हिसाबले चौथो युगमा प्रवेश गर्यौँ, लक्ष्य पाँचौँ युगको लिएका छौँ। त्यसैले गर्दा कसैले पनि हामीलाई यो किता र ऊ कितामा राखेर गणना गर्ने, अब गल्ती गर्नु पर्दैन, गल्ती नगर्दा हुन्छ, हाम्रो कारणले पार्टी विभाजन गर्न उहाँहरूलाई बल पुग्छ भने त्यो बल नपुर्याउनको निम्ति प्रतिबद्धता व्यक्त गरे। आजभन्दा अगाडि हामीले जे बोल्थ्यौँ त्यो बोलीहरूको कहिलेकाहीँ यसो प्रतिबिम्बहरू यहाँ आउनु स्वाभाविक हो, तर भोलिदेखि क्रमशः हाम्रो यो हस्ताक्षरकर्ता हामी माननीय सदस्यहरूको तर्फबाट हाम्रा बोलीहरूबाट तपाईँहरूले यी चाहिँ यो चाहिँ यो कित्तामा यो चाहिँ यो कित्तामा होइन, पार्टी एकताको कित्तामा अब माननीयहरू पुगेछन्। हाम्रै कारणले हामीले नै भोट हालेर बन्ने होला नि प्रधानमन्त्री त, हामीले नै भोट हालेर चाहिँ नि पार्टी विभाजन गर्ने तहमा पुर्याउनु पर्ने होला नि। त्यसैले त्यो सङ्ख्या अब खालि विभाजन गर्ने सङ्ख्या मात्रै पत्रपत्रिका आउन थाले, विभाजन नगर्नेहरूको पनि सङ्ख्या छ, बलियो जनमत छ, त्यो सांसदहरूको सङ्ख्या छ, पत्रकारहरूको पहिलो पत्रकार सम्मेलनमा 61 पुगे, अब यो कति पुग्छ भन्ने कुरा चाहिँ तपाईँहरूले नै हेर्दै जाँदा देखिन्छ। त्यसैले यो आजभन्दा अगाडिका अभिव्यक्तिका कारणले गर्दाखेरि तपाईँहरूलाई त्यस्तो लागे पनि त्यस्तो हुँदैन, हामी हुन दिँदैनौँ, हामी छलफलद्वारा त्यतैतिर जान्छौँ। अब अर्को चाहिँ यो हामीले आज 61 पुग्यौँ, 69 पेज विशेष अधिवेशन बोलाउन पुग्छ भन्नुभयो, हामी त्यो बोलाउनको निम्ति यसो गरे होइन, अहिले विशेष अधिवेशन बोलाउने हाम्रो विषय होइन, हाम्रो विषय चाहिँ नि हामी सांसदहरूको टाउको गनेर कसैले पार्टी विभाजनको सपना देखेको छ भने त्यो सपना पुरा हुन नदिने हाम्रो लक्ष्य हो। एउटा ऐतिहासिक कालखण्डमा निर्माण भएको पार्टीलाई विभाजन गरेर यही रूपमा यस्तै पार्टी निर्माण गरेर उठेर आउनको लागि धेरै कठिन काम छ, त्यसकारण कोही पनि सदस्यहरूले पार्टी विभाजन गरेर हामी आफ्नो आफ्नो थोरै थोरै सुखी सानो परिवार सुखी परिवार जस्तो बनाएर जान्छु भनेर सोच्नु भएको छ भने एउटा बोर्ड राखेको सिम्बलिक पार्टी त बन्न सक्छ, मुलुकको मूलप्रवाहीकरण गर्ने कम्युनिस्ट आन्दोलन निर्माण हुन सक्दैन र मुलुकको नेतृत्व गर्ने शक्तिशाली पार्टी पनि निर्माण हुन सक्दैन। यसको राम्रो उदाहरण 2054 सालमा हाम्रो पार्टी विभाजन भयो, दुर्भाग्यले म त्यही विभाजित भएको पार्टीमा लागेको थिएँ। 17-18 वर्षको उमेरमा त्यो पार्टीमा लाग्दा धेरै ठुला सपना थिए, हामीले यो पार्टी कम्युनिस्ट आन्दोलनको मूल पार्टी बनाउन सकिन्छ भन्ने कुरा थियो, तर 56 सालको इलेक्सनमा जाँदा हामीले 0 सिट प्राप्त गऱ्यौँ। मतको हिसाबले 4-5 लाख मत प्राप्त गरे पनि पहिलो हुने रे जित्ने निर्वाचन प्रणाली अन्तर्गत 0 सिट प्राप्त गरिसके पछाडि हामीभन्दा पहिले हाम्रै नेताहरूले हतोत्साही हुनुभयो, त्यो आन्दोलनलाई लान सकिँदैन भन्ने कुरा उहाँहरूले नै गर्नुभयो, त हामीभन्दा ज्यादा विचलित उहाँहरू हुनुभयो। आज हामी यो संविधानको प्रभावकारी कार्यान्वयन मार्फत समृद्ध नेपाल निर्माणको महान अभियानमा छौँ र यो कार्यभारलाई पुरा गर्नको लागि एकताबद्ध र सुदृढ नेकपाबाट मात्र सम्भव छ। तर आजका दिनमा नेपाली जनताहरूले जुन इच्छा जुन आकाङ्क्षाका साथ यो नेकपालाई आफ्नो अमूल्य मत दिएर विजय गराउनु भएको थियो र आज पार्टीभित्र देखिएका केही अन्तर्विरोधका कारणले गर्दाखेरि पार्टी कतै फुट र विभाजनमा त पुग्ने होइन भन्ने कुराले गर्दा आज आम जनता कार्यकर्ता समर्थक र शुभेच्छुकहरूमा अहिले एक खालको निराशा छाएको छ र हामीसँग संसदमा प्रतिनिधित्व गर्ने हामी माननीय सदस्यहरूले यो घडीमा पार्टीलाई एकताबद्ध बनाएर अगाडि लाने र हाम्रो एकतालाई त सुदृढ एकता र दरो एकतामा परिणत गर्नको लागि हामीले हाम्रो भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले सल्लाह गऱ्यौँ र पार्टीका सचिवालयका सदस्य सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुने पार्टी सचिवालय सदस्य स्थायी कमिटी र मन्त्रीहरू बाहेक यो संसदमा प्रतिनिधित्व गर्ने सङ्घीय संसदका मान्य सदस्यहरूको तर्फबाट एउटा भूमिका हामीले खेल्यौँ भनेर आज यो अभियान हामीले सञ्चालन गरिरहेका छौँ। मुलुकलाई एउटा समाजवादको दिशामा पुर्याउने एउटा कार्यभार हाम्रो सामु रहेका छन्। यस्तो अवस्थामा जनताले जुन खालको एउटा ऐतिहासिक जिम्मेवारी हामीलाई दिएका छन् यो जिम्मेवारीलाई बिर्सेर हामीले बाटो बिर्सिने काम गर्नु हुँदैन, दिग्भ्रमित हुने काम गर्नु हुँदैन। नेतृत्वहरूले यो जुन खालको जिम्मेवारीलाई आत्मसात गर्नुपर्छ, जनताले जुन विश्वास गरेको छ त्यो विश्वासलाई चाहिँ विश्वासघात गर्ने कुरा कुनै पनि हालतमा छिङ्गो हुन सक्दैन भन्ने हाम्रो मान्यता हो। त्यसो भएको हुनाले हामी सांसदहरू नेकपासँग सम्बन्धित रहेका हामी सांसदहरू अहिले जुन पार्टीभित्र देखा परेका
जुन खालका विवादहरू छन् र यो विवादहरूले अहिले मुलुकको जुन एउटा आवश्यकता छ, प्राथमिकताको क्षेत्रहरू छ, यो कुरालाई एउटा चाहिँ नि यो महत्त्व दिने अवस्था चाहिँ नि रहेन र काम कुरो एकतिर कुम्लोबोगी थिमीतिर भन्ने खालको एउटा स्थिति निर्माण भएको छ। आज जनता चाहिँ नि जुन खालको एउटा कोभिड 19 को कारणले आक्रान्त बनिरहेको छ, अहिले स्थिति झन् भयावह हुँदै गइरहेको छ, त्यसको कारणले आर्थिक स्थिति जर्जर बन्दै गइरहेको छ र यो अवस्थामा जनतालाई बचाउने कुरा महत्त्वपूर्ण कुराहरू हुन्। त्यस्तै हस्ताक्षर अभियान पार्टीका सचिवालय सदस्य, स्थायी कमिटी सदस्य र मन्त्री बाहेकका सङ्घीय संसदमा रहेका सांसदहरूको अभियान रहेको पनि सांसदहरूले स्पष्ट पारेका छन्। कोभिड 19 रोकथाम तथा नियन्त्रणका लागि पार्टीको ध्यान जानुपर्नेमा सत्ता र पद एवं व्यक्तिगत इच्छाका लागि लडाइँ गरेको भन्दै सांसदहरूले असन्तुष्टि जनाएका छन्। नेतृत्वले पार्टी निर्माण एकीकरणका लागि गरेको योगदानलाई सम्मान गर्ने तर व्यक्तिगत इच्छाका लागि गरेको सङ्घर्षमा साथ नदिने पनि सांसदहरूको भनाइ छ।